प्रसिद्ध साहित्यकार मरिन डलीको एउटा प्रसिद्ध कथा सुनाउने छौ। मरिन डलीको जन्म सन् 1921 आयरल्यान्डमा भएको थियो। पछि आफ्नो परिवारसँगै बसाई सरेकी डलीले स्थानीय विद्यालयबाट नै आफ्नो साहित्यिक यात्रा शुभारम्भ गरेकी थिइन्। कलेज स्तरीय अध्ययन पश्चात पत्रकारितामा समर्पित डलीले सानै उमेरदेखि नै विभिन्न पत्र पत्रिकाहरूमा युवा पुस्ताहरूका लागि छुट्टै कोलमहरू लेख्ने गर्दथिन्। आजको हाम्रो सन्दर्भ सामग्री 16 लेख्दा डली आफू पनि मात्र 16 वर्षकी थिइन्। यस कृतिले नै मरिन डलीलाई सर्वप्रथम युवाहरूको माझमा छुट्टै स्थान दिलाएको थियो। मलाई अनुचित नठान्नुहोस्। मेरो मतलब म तपाईँहरूलाई सुरुमै मेरो कुरा सुनेर मलाई लाठी नठानिदिनुहोस् भन्न चाहन्छु। मलाई एउटी केटीले के गर्नुपर्छ र के गर्नु हुँदैन भन्ने कुरा राम्रोसँग थाहा छ। म पनि यताउता गर्छु, पढ्छु र रेडियो सुन्छु, र यसमाथि मेरा दुईजना दिदीहरू छन्। हेर्नुहोस् त, मलाई कति कुरा थाहा होला। मलाई थाहा छ भूतले फ्रक लगाउनु एक प्रकारको आकर्षण हो। यसै गरी लामा लामा बाहुला भएका गन्जी, मोती, छोटा मोजा र अग्ला जुत्ता लगाउँदा त झनै संसार नै देखे जस्तै लाग्दछ। अनि मलाई के पनि थाहा छ भने तपाईँको कपाल लामो हुनु पर्दछ, लगभग कुमसम्म आइपुग्ने, र स्केल चाहिँ चिफ्लो भएको राम्रो हुन्छ। तर अन्तिम अन्तिम भागतिर फुकेको हुँदा पनि त्यति नराम्रो भन्न सकिँदैन। तपाईँले क्याम्पस ह्याट लगाउनु पर्छ र ठुलै खालको रुमाल लिनु पर्दछ। खास त के हो भने प्लेजेन्ट ह्याङ्कीले तपाईँलाई अझ राम्रो बनाउन सक्छ। शीतले ढाकिएका र घमाइला पहाडहरू, एल्डिङ र स्विस चिज, आहा, यिनीहरूको त कुरै नगरौँ। के तपाईँलाई त्यस प्रकारको पेजेन्टको बारेमा थाहा छ? आजकल त कहिले पनि रुमाल प्रयोग गर्दिन म, यसले मुहार त झनै अलिक चेप्टो र सेल्भिक बनाइदिन्छ, र आफ्नै मुहार आफैलाई ती पत्र पत्रिकाका तस्विर जस्तै लाग्न थाल्दछ। स्ट्यालिनले भनेका छन् रसियाको भविष्य नारीमा निर्भर गर्दछ। त्यस्ता नारी जसले त्यस धरतीको खनजोत गरे, यसका बाल बच्चाहरू हुर्काए। जे होस्, म त्यति फुच्ची भने अवश्य छैन। मैले सधैँ विन्चेलका विचार स्तम्भ पढ्ने गर्छु। अब तपाईँले यस्तै ढङ्गमा न्युयोर्कका केटीहरूको पश्चिमी तटका केटीप्रतिको धारणाको बारेमा पनि जानकारी लिन सक्नुहुन्छ। उनीहरूका लागि अहिलेको स्वर्गीय आकर्षण भनेको तिनै पश्चिमी तटका राजकुमारीहरू हुन्, विशेषत चलचित्रहरूका लागि छानिएकाहरू। यसले तपाईँलाई सांसारिक आनन्द दिन्छ। यसै गरी मलाई एक ठाउँमा गएर अर्को प्रकृतिको वस्तु माग्ने र आफूलाई सुघाउँदै नसुहाउने कपडा लगाउने लाटा धेरै केटीहरूको बारेमा पनि राम्रै ज्ञान छ। अहो, मैले त अर्कै कुरामा पो समय खर्चेछु। मैले तपाईँलाई यहाँ भन्न लागेको कुरा अर्कै छ। तपाईँलाई लाग्यो होला त्यसो भए म कसरी आफैले आफैलाई टाठी बाठी भनेको त। अब म तपाईँलाई यही महत्त्वपूर्ण घटना सुनाउँछु जसले तपाईँलाई मेरो बठ्याइको बारेमा जनाउनेछ। हेर्नुहोस्, मैले यसलाई भेटेको घटना सुनाउँदा तपाईँ अचम्म मान्नुहुनेछ। यो पनि अन्य हिउँदका रातहरू जस्तै एक रात थियो। मैले स्कुलमा दिएको ल्याटिनको गृह कार्य गरेकी थिइनँ, तर चन्द्रमाको चम्काइले चम्केका हाँगहरू र चाँदीको ढकनीले ढाकिएको हिउँ खण्डले मलाई तानिरहेका थिए। त्यसैले म घरभित्र मात्र बसिरहन सकिनँ। फेरि हेर्नुहोस् न, त्यो स्केटिङ मार्ग पनि मेरो घरबाट त्यति टाढा छैन। तपाईँ 5 मिनटमा त्यहीँ पुग्न सक्नुहुन्छ यदि बाटोको दायाँ बायाँ चिफ्लो भएन भने। मैले स्केटिङ खेल्न घरबाट निस्कने निर्णय गरेँ। मलाई सम्झना छ यसको तयारीकै लागि पनि मलाई लामो समय लागेको थियो, किनकि मेरो स्केटिङ मोजाहरूमा रफू गर्नुपर्ने भएको थियो। मलाई थाहा थिएन कि किन ती सधैँ धेरै छिट्टै औँला रहने टुप्पोबाट पुवाल पर्दछन् भनेर। सम्भवतः स्केटको टुप्पो भने धातु हुने भएकोले त्यसो भएको हुनुपर्दछ। त्यसैले मैले हत्तपत्त मेरो कपाल कोरे। यो एकदमै कडा, अस्पष्ट र निखर थियो। पछाडिको ढोकामा झुन्डाइएका मेरा स्केटहरू एकदमै राम्रा र चम्किला र बासनादार थिए, किनकि यी मैले अस्ति भर्खर क्रिसमसमा किनेकी थिएँ। परको घुम्ती नआउँदासम्म त मेरो साथमा मेरो कुकुर पनि थियो। मेरो कुकुर एकदमै बहाना गर्छ कि म मात्र राम्रो र नरम व्यवहार भएकी मान्छे हुँ। यद्यपि
यसको गन्ध त्यति सहज छैन र पनि यसले मसँग यस्तो बहाना गर्छ कि म मात्र यसको एकमात्र मनपर्ने पात्र हुँ। ऊ म नजिकै बसेर यसरी स्वाँ स्वाँ गर्छ कि यसको नाकबाट ससाना बलुनहरू जस्तै आकारका फोकाहरू निस्केको देखिन्छ। बाटामा हिँड्दा मेरा आफ्नै खुट्टा खुट्टामा पर्ने स्केटहरूको प्रहार र यसको आवाज मात्र सुनिन्थ्यो। म घरिघरि बढ्दै रहेँ। रातको चकमन्नताको के कुरा गरौँ, यो साह्रै शान्त थियो र ताराहरू लाखौँ चिमचिमे तारा जस्तै देखिन्थे। साँच्चिकै मानुस यो एकदमै आनन्दको समय थियो। यो अव्यक्त प्यारो रात थियो। त्यसैले म घरबाट निस्केँ। घरबाट हिँडेदेखि नै धेरै समय त दौडिरहेँ। सायद त्यो मेरो भाग्यको कुरा थियो होला। बाटोको किनार त्यति चिप्लो थिएन। यसको छेउछाउमा खरानी थियो। त्यो खरानी यसरी टुक्रिन्थ्यो कि यसको आवाज मैले सुन्थेँ। सायद मेरा जुत्ताहरूको पिँध पातलिएर हो कि मैले अङ्गाराकारका खरानीका टुक्राको महसुस गर्न सक्थेँ। स्केटिङ जाँदा म सधैँ जसो पुराना जुत्ता लगाउने गर्छु। मैले स्केटिङ मार्गसम्म पुग्नका लागि कसैको बगैँचा पछाडि हुँदै जानुपर्छ, जहाँ गत वर्ष ऋतुको खैरो घाँस पातलो हिउँमा लतपतिएको थियो। थोरै मात्र मान्छेहरू यो बाटो भएर आउँछन् र त्यो कडा हिउँ ससाना पालहरूमा फाट्छ र मकैका ठुट्टाहरूको बीच बीचको जमिनमा जम्ने गर्दछ। स्केटिङ मार्ग नजिकैको झुप्रोमा पुग्दा म निश्वास भएकी थिएँ। मेरो मतलब त्यस सुन्दर र मनमोहक रात्रिकालीन प्रहरमा दौडँदा मेरो श्वास निकै बढेको थियो। स्केटिङ मार्ग नजिकै बनाइने सेन्टीहरू सधैँका रमाइला ठाउँहरू हुन्, जहाँको भुइँ स्केट रनर्सहरूद्वारा टुक्राइएको ओसिलो देखिन्छ भने काठका भित्ताहरूले मृत रोमान्स मञ्चन गरिरहे जस्तै देखिन्छन्। त्यहाँ उन पोल्दाको जस्तो गन्ध आइरहेको थियो। त्यति नै बेला मैले केही स्टोभको ज्वाला नजिकै आएको देखेँ। केटीहरू हाँसोको खित्का छोड्दै ढोकाबाट भित्र पसे। उनीहरूको कपालमा सेताम्मे हिउँ देखिन्थ्यो। उनीहरू भुइँमा फालिएका जुत्ता माथि टेक्दै हिँडे। यत्तिकैमा मुहारभरि डन्डीफोर भएको एक युवकले घुम्रे कपाल भएको साथीको टाउकोबाट उसको ह्याट निकाल्यो र कुनै कुराको वास्ता नभए झैँ गर्दै न्युरी पर्यो र आफ्ना स्केटहरूको निरीक्षण गर्यो। मलाई मेरा स्केट लगाउन त्यति लामो समय लागेन र मैले मेरा जुत्ता परको बेन्च मुनि लगेर लुकाएँ, ताकि कसैले लात्ती हानेर यताउता मिल्काइदिन नसकोस् र घर फर्कने बेलामा खोज्दा तुरुन्तै पाउन सकियोस्। म औँलाले टेकेर बाहिर निस्के। मेरा नयाँ स्केटहरू चिसो भुइँमा गढे। बाहिर फिर्र फिर्र हिउँ परिरहेको थियो। हिउँका चिरा जुन तपाईँको पहिलो स्पर्शमै नष्ट हुन्छन् बाहिर प्रशस्त देखिन्थे। मलाई त थाहा पनि छैन कि कहाँबाट आउँछ यो हिउँ, जबकि बाहिर आकाशभरि टिलपिले तारा देखिन्छन्, अथवा तारा मेरो आँखामा छापिएका जस्तै गरी मैले हर पल अँध्यारोमा पनि तारा नै तारा देख्थेँ। मैले केही समय प्रतीक्षा गरेँ। तपाईँलाई थाहा छ, ठुलो हुलमा स्केटिङ जानु भनेको सर्कसको बाईपङ्खी घोडामा चढ्नु जत्तिकै हो। स्केटर्सहरू स्केटिङ मार्गमा यसरी घुम्छन् जसै ती हल्ली खल्ली पूर्ण सर्कसका घोडाहरूका मान्छे सयौँका सङ्ख्यामा चिच्याउँदै र गाउँदै घुम्ने गर्दछन्। एक पटक गइसकेपछि मैले कहाँ नराम्रो बरफ छ भन्ने कुराको राम्रै चाल पाएँ। यो बरफका निश्चित मार्गमा घुमेर लिइने मनोरञ्जन हो। ऊ पनि त्यही कुदिरहेको थियो र म पनि सँगसँगै। अचानक ऊ मेरो सामुन्ने आयो। आफ्ना पाखुरा मेरो कम्मरमा राख्यो। यो एकदमै न्यानो थियो र गाँठिलो पनि। सामान्य बोलीचालीका पारामा उसले भन्यो कि म तिमीसँग स्केटिङ गर्न सक्छु। त्यसपछि उसले मेरो अर्को हात समात्यो। त्यति नै हो भएको कुरा। त्यसको लगतै हामीहरूले स्केटिङ गऱ्यौँ। त्यो पल यस अर्थमा मेरा लागि महत्त्वको छ कि मैले त्यसभन्दा पहिले कहिल्यै पनि केटासँग स्केटिङ गरेकी थिइनँ। मूर्ख नबन, मैले तिमीलाई जानु पहिले नै भनिसके नि। तर त्यो छुट्टै थियो, एकदम मजाको रात थियो। ऊ स्कुलमा पनि नामुद थियो रे। ऊ ठुला ठुला नाचहरूमा भाग लिन्थ्यो र उनी सर्वोत्कृष्ट डान्सर बन्थ्यो रे।
ऊ सहरको पनि हेरोल्ड राइट पछिको उत्कृष्ट डान्सर हो। ऊ छुट्टै थियो। उसले 2 वर्षसम्म न्युयोर्कको कलेजमा पढ्यो। के तपाईँलाई लाग्दैन कि त्यो साँच्चीकै बेग्लै केटा थियो? अहो, हामीले त सुरुवातमा के कुरा गर्यौँ मलाई त सम्झना नै छैन। म यो सम्झन पनि सक्दिनँ। हामीहरूले स्केटिङ मार्गमा धेरै फेरो लगायौँ, हाँस्दै र रमाउँदै। जब जब घुमिफिरी हामी त्यही खस्रो स्थानमा आउँथ्यौँ, हामीहरू मुर्छा परि परि हाँस्दथ्यौँ। तर त्यो हाँसो कसैको हुँदैनथ्यो, बस हाम्रो हुन्थ्यो। हामी जब स्केटिङ मार्गको किनारको ठुलो हिउँ ढिस्कोमा आउँथ्यौँ अनि हामी रमाइला गफ गर्थ्यौँ अनि एक आपसलाई हेरिरहन्थ्यौँ। सुरुमा त हेर्नुहोस्, त्यो एकदम चिसो थियो, यहाँसम्म कि मेरो स्केटिङ पाइन्ट पनि चिसै भएको थियो। मैले भनेको त्यो हिम ढिस्कोमा बस्दा के, तर केही बेर मै मलाई न्यानो न्यानो हुँदै गयो। उसको एक मुठी हिउँले मलाई हान्यो। यो हिउँ मेरो कपाल सेतै देखियो र यो देखेर म आफै निहुरिएँ र यसलाई मेरो कपालबाट टकटकाएँ। मेरो श्वास रोकियो, मेरा लागि रात स्तब्ध बन्यो। खरबुजाको एक चौथो चाना जस्तो देखिने छाप्रो माथिको चन्द्रमा टह टह लागिरहेको छ। चिम्नीमाथि कालो ध्वाँसो तैरिरहेको देखिन्छ। स्केटिङ रिङ्क वरिपरि रहेका लुप्त घर फाट्टा फुट्ट मधुर प्रकाशमा देखिन थाले। अलिक दम्बे तर अनुरोधको स्वरमा कोही बोलेको सुनियो। म एकदमै आनन्दमय मानेर त्यो रात बिताइरहेकी थिएँ। ऊ सिधा उभियो र भन्यो, हामी घर फर्कनु राम्रो होला। के म तिमीलाई तिम्रो घरसम्म पुर्याइदिन सक्छु, अथवा के तिम्रो घर टाढा छ? जे भए पनि अब भने हामी फर्कनु पर्छ। उसले यसो भन्दै गर्दा मैले बुझिसकेकी थिएँ कि ऊ मलाई मेरो घरसम्म पुर्याउन चाहन्थ्यो। उसले यसो गर्नुपर्ने उसको बाध्यता होइन, उसको चाहना थियो। ऊ मेरा जुत्ता ल्याइदिनका लागि छाप्रोमा पस्यो। काला छन् मैले भने, ग्याब्रोकै आकारमा छन् मैले थपेँ। ऊ फेरि हाँस्यो र केही बेरसम्म हाँसिरह्यो। ऊ स्केट लिएर आयो र उसका सँगैका मेरा स्केट पनि आफ्ना चिसा स्केटहरू सँगै काँधमा राख्यो। म हिउँदको बाक्लो तहमा छिप्लेटी खेलेँ। आफू बसेको ठाउँ सफा गरिदिएँ र घर फर्कनका लागि तयार भएँ। त्यति बेला त झनै बढी हिउँ वर्षा भइरहेको थियो। झाडीका दाउरासँगै टाँसिएको हिउँको ठुलो शान्त चिरा रुखको काण्डबाट विपरीत दिशातर्फ सर्दै गरेको देखिन्थ्यो। रात घरी अँध्यारो त घरी उज्यालो लाग्थ्यो। जे होस्, त्यो एकदम रमाइलो थियो। मेरो घर स्केटिङ रिङ्कबाट एकदम नजिक थियो, त्यसैले हामीले सँगसँगै त्यति लामो दूरी तय गर्न सकेनौँ। यसमा मलाई अलिक दुःख लाग्यो। हामी हिँड्दै गर्दा उसको मधुर स्वरमा केही कुरा मैले सुने। यो सुन्दर लाग्यो। हरेक सामान्य कुराहरू गोप्य थिए। के तिमीलाई बढ्ने किङ मनपर्छ? के तिमी अर्को साल कलेज जानेछौ? के तिम्रो भाइ एम्पलटनमा पढ्छन्? के तिमीले मेरो भाइलाई चिन्छौ? उसका यी यस्ता सामान्य तर मिठा प्रश्नहरू मैले सम्झिरहेँ, किनकि यी सबै मलाई स्वर्गीय स्पर्श जस्तै लागे। आहा, कपालको त्यो हिउँमा तिमी कति राम्री देखियौ। लाग्छ मैले यति नजिकबाट चन्द्रमा कहिल्यै देखेको थिइनँ। जति जति हामी अगाडि बढ्थ्यौँ, त्यति नै चन्द्रमाले हामीलाई पछ्याइरहेको हुन्थ्यो। चिम्नीको पछाडि पट्टिबाट आएको हाँसोको जस्तो आवाजलाई छिचोल्दै हामी घर पुग्यौँ। मायाले हामी घर पुग्यौँ, मायाले हामी एक आपसमा बाँड्यौँ अनि मायाले नै हामी एकत्रित बन्दै हाम्रो घरसम्म पुग्यौँ। पौसीको बत्ती बलिरहेको थियो। जब म घर बाहिर जान्छु, मेरी आमाले सधैँ जसो त्यो बत्ती बाली नै रहनुहुन्थ्यो। हामी मेरो घरको बाहिरी सिँढीमा पुगेपछि केही बेर रोकियौँ। उसको कपालमा रहेको भुवादार हिउँ रङ्गीन प्रकाशमा पर्दा रातो देखियो। त्यसपछि उसले मेरा स्केट्स आफ्नो काँधबाट झिक्यो र मलाई दिँदै भन्यो, शुभरात्री, म तिमीलाई फोन गर्नेछु। उसले भन्यो। हामी छुट्टियौँ, चाहेर या नचाहेर पनि। ऊ छुट्टिएको एकैछिनमा म घरभित्र पसेँ। हत्तपत्त कोठामा झ्यालमा पुगे र हिँडिरहेको उसलाई हेरिरहे। उसले सुसेली रहेको थियो। मैले यो सुन्न सकिने बेलासम्म सुनिरहे। त्यसैले होला मैले बुझ्न पनि सकिनँ कि त्यो रात्रिकालीन सुसेली उसको थियो कि मेरो मुटुको। केही बेरमा ऊ हरायो, ऊ टाढियो, ऊ गयो। चिसोले म बल्ल कापे। केही हदसम्म रात्रिकालीन अँध्यारोमा परिवर्तन आयो। पर आकाशमा ताराहरू केही कडा नै देखिन्थे भने क्षितिजमा डुब्दै गरेको सूर्य पहेलिँदै गएको थियो।
अचानक हावा चिसिँदै गयो र यसको एक झोका हावाले उसका सबै पैतालाका डोबहरू फिक्का फिक्का पारिदियो। सबै कुरा एकदम ठिक, एकदम राम्रो थियो, तर उसले भनेको थियो म तिमीलाई फोन गर्नेछु। यही वाक्य सम्झेर मेरो रात बित्यो, म झकाउन सकिनँ, म निदाउन सकिनँ। त्यो गत साताको बिहिबारको घटना थियो, आज मङ्गलबार भइसक्यो। आज मङ्गलबार हो र मैले मेरो गृह कार्य गरेँ र मेरा पुराना मजाहरूमा रफू गरेँ। मैले कोठेपद भरेँ र रेडियो सुने। मैले घरी यसो गरेँ, घरी उसो गरेँ। कति पटक त एउटै काम दोहोऱ्याई तेराई गरिरहे, किनकि मैले अन्य गर्नुपर्ने केही काम पनि सोच्न सकिनँ। मैले केही सोच्न सक्दैनथे सिवाय हिमचराहरू र बरफ स्केट्स, पहेँलो चन्द्रमा र बिहिबारको त्यो रात्रि। टेलिफोन कुनाको टेबलमै थियो, भित्तासँगै भएको हुँदा मैले यसलाई स्पष्ट देख्न सक्दैनथे। यदि यसको घन्टी बजिहाल्यो भने पनि म उफ्रन सक्दैनथे। यद्यपि मेरो मुटुले अझै पनि प्रार्थना गरिरहन्छ कि उसको फोन आउनेछ, तर मेरो अन्तर्चेतना मलाई नै खिस्याउँदै हाँस्छ र भन्छ उसको फोन आउने छैन। के उसले अब फोन गर्ने छैन त? रात स्थिर छ, निष्पट र निस्तब्ध छ। यति साह्रो स्तब्ध छ कि मलाई लाग्छ म अब छटपट्टिमै हराउनेछु, छटपट्टिमै मर्नेछु। त्यो सेतो हिउँ कता कता फोहर देखिन थाल्यो, यसका रङमा धुवा मिसिन थाल्यो, हावा बगिरहेको छ। यसको सम्मोहन ती घुमाउरा बत्तीसँग साह्रै उत्कृष्ट देखिन्छ। आहा, त्यो आँगनमा परेको वृक्षका हाँगाको छाया कस्तो पातलो अनि कस्तो फिक्का जस्तो, कि एउटा माग्नेले हात फिजाइरहेको छ। उसको मगाई उफ, मलाई नै थाहा छैन उसले के खोजेको हो, के मागेको हो। हो, म त्यहाँ त्यसै गरी बसिरहेको छु। मैले केही सोचेकी पनि छैन, न त म दुखी नै छु। म यहाँ तबसम्म बस्न, हाँस्न अनि हाँसिरहन सक्छु जबसम्म मेरा रुन्चे आँखाबाट नुनिलो आँसु ढिक्का मुख छेउ आउँछन्। अचानक मैले ताराले सदैव के जाने भन्ने कुरा थाहा पाएँ। उसको प्रतीक्षामा झ्यालमा बस्नु, उसको बोली सुन्नका लागि फोनको प्रतीक्षा गर्नु अनि हर रात ती टिल्पिले ताराहरूलाई हेरिरहनु मेरो नियति बन्यो। यस पश्चात मैले ताराको भाषा बुझेँ। उसले कहिल्यै कहिल्यै फोन गर्ने छैन, उसले कहिल्यै पनि मलाई फोन गर्ने छैन। हाम्रो सन्दर्भ सामग्री थियो विश्व प्रसिद्ध साहित्यकार मरिन दलीको एउटा प्रसिद्ध कथा 16 अनुवादित गीत सारांश। हुन्छ त, 16 सकिएको छ र आजको कार्यक्रमलाई बिट मार्ने तर्खरमा छौँ हामी यति बेला। बिदा दिनुहोस् यो कृष्ण आर्याललाई, हाम्रो भेट अवश्य हुनेछ। आजका लागि यति नै। हवस् त, नमस्ते। यहाँका हरेक पल हाँसी खुसी बितुन्।